नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ मेरो यो प्लान्टमा म स्याम्पूको प्रयोग गरिरहेको छु। हजुरहरूलाई देखाउनेछु म स्याम्पूको प्रयोग किन गरिरहेको छु अनि के को लागि चाहिँ मैले यो प्रयोग गरिरहेको छु र यसमा मेरो प्लान्टमा हेर्नु सक्नुहुँदैछ यो के लागिरहेको छ, हजुरहरूले चिन्नुभयो होला। अनि यसले चाहिँ मेरो यो प्लान्ट मात्रै खराब नगरेर यो सँगसँगै अरू प्लान्टहरू पनि सबै खराब गरिदिँदै जान्छ साथीहरू, किनभने यो चाहिँ एउटा प्लान्टबाट अर्को प्लान्टमा सर्दै जान्छ। र चाहिँ मैले यो दुईवटा प्लान्टलाई चाहिँ यता साइडमा ल्याएको छु, जहाँ चाहिँ मेरो धेरैवटा प्लान्टहरू पोइन्सेटियाको थियो त्यहाँबाट हटाएर चाहिँ यो दुईवटा प्लान्टलाई मैले यता ल्याएको छु, जहाँ चाहिँ मेरो अलिकति प्लान्टहरू अरू प्लान्टहरू कम्ती छ। हेर्नुहोस् त, यस्तो धेरै लागेको छ यसको पत्तामा चाहिँ, अनि पत्ताको चाहिँ मुनिलो भागमा चाहिँ यसरी बस्ने गर्दछ एकदमै बेसी भएर यसरी, अनि यो चाहिँ एउटादेखि अर्को पत्तामा सर्दै जान्छ र यसले चाहिँ धेरैवटा प्लान्टलाई नै खराब गरिदिँदै जान्छ। र आज चाहिँ म यसैमा दबाई गर्नेछु र हजुरहरूलाई पनि देखाउनेछु मैले कस्तो खाले चाहिँ यसलाई इन्सेक्टिसाइडको प्रयोग गर्नेछु। हजुरहरूको लागि पनि यो भिडियो एकदमै युजफुल हुनेछ, यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि हेर्नुहुँदैछ मेरो यो माथिबाट हेर्दा चाहिँ एकदमै राम्रो देखिरहेको छ प्लान्ट, प्लान्ट हेल्दी पनि छ, तर यो मेरो व्हाइट फ्लाइले चाहिँ एकदमै बेसी आक्रमण गरिरहेको छ। यसैले गर्दाखेरि आज चाहिँ म यसमा स्याम्पूको प्रयोग गरिरहेको छु। हेर्नुहोस् त, हुन चाहिँ हामी स्याम्पू नुहाउनको लागि हेयर वासको लागि प्रयोग गर्छौँ, तर आज चाहिँ म मेरो प्लान्टलाई पनि नुहाइदिनेछु। हेर्नुहोस् त, स्याम्पूले नुहाइदिनेछु र म कसरी नुहाइदिनेछु हजुरहरूले भिडियोमा हेर्दै जानुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि युजफुल लाग्यो हजुरहरूले पनि आफ्नो प्लान्टहरूमा युज गर्नुहोस् होला, साथै हजुरहरूलाई मन परेमा आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। यसले चाहिँ हाम्रो यो प्लान्टमा भएको मिलीबग भयो अनि यो व्हाइट फ्लाई भयो यस्तालाई चाहिँ एकदमै राम्रोसँगले साफ गरिदिन्छ साथीहरू, यसैले हजुरहरूले पनि युज गर्न सक्नुहुन्छ। तर यसको परिणाम कति मात्रा लगाउनु पर्ने परिमाण चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ। यसैले गर्दाखेरि मैले चाहिँ यहाँनिर हेर्नुहोस् त स्प्रे बोतल लिइसकेको छु, अनि यसको स्प्रे बोतल चाहिँ मेरो यो 2 लिटरको स्प्रे बोतल छ। हेर्नुहोस् त, 2 लिटरको, र म 2 लिटरको स्प्रे बोतलमा चाहिँ मैले अलिकति नभरी पानी लिएको छु। यसमा चाहिँ अरू केही पनि मिसाएको छुइनँ, पहिला चाहिँ मैले प्लेन वाटर लिएको छु अनि अलिकति ग्याप राखेको छु, किनभने त्यहाँ एयर पनि हामीले हाल्नुपर्ने हुन्छ जुन चाहिँ स्प्रे गर्नुको लागि, यसैले एयरको ठाउँ राखेर चाहिँ मैले यो पानी भरेको छु साथीहरू। अनि यसमा चाहिँ म अब स्याम्पू मिलाउने छु, यो चाहिँ हामीले युज गर्ने स्याम्पू नै हो साथीहरू, हजुरहरूले जुनै पनि लगाउन सक्नुहुन्छ, सानो त्यो पाउचमा पाउने स्याम्पू लगाउनु भयो भने पनि हुन्छ साथीहरू, तर हजुरहरूले कति लगाउनु पर्ने मात्रा चाहिँ एकदमै राम्रोसँगले हेर्नुहोस् होला। अनि यो चाहिँ मैले लिएको छु चिया चम्चाको 1 चम्चा। हेर्नुहोस् त, यो चाहिँ चिया चम्चा हो, जुन चाहिँ हामीले खाना खाने चम्ची होइन, त्योभन्दा सानो हुन्छ यो चाहिँ टिस्पुन यो चाहिँ। अन्त यसमा चाहिँ मैले 1 चम्चा चाहिँ मजाले हालिदिएर यसरी घोलिसकेको छु, अनि यसलाई चाहिँ मजाले हामीले पानीमा मिक्स गर्नुपर्छ, एकदमै राम्रोसँगले मिक्स होस्। यसरी 1 चम्चा हालिसकेपछि अब फेरि म यसमा 1 चम्चा भर्ने छु अनि यो 1 चम्चा पनि फेरि हाल्ने छु। हेर्नुहोस् त, पहिला हालेको अलिकति मजाले स्याम्पूहरू फिटिँदैछ, अनि यसमा फेरि अर्को पनि यो 1 चम्चा हाल्दैछु साथीहरू। यसरी मैले 2 चम्चा चाहिँ मजाले हालेँ 2 लिटर पानीमा, चिया चम्चाको 2 चम्चा चाहिँ मैले 2 लिटर पानीमा स्याम्पू मजाले फिटेको छु। हेर्नुहोस् त साथीहरू, यसरी हजुरहरूले पनि मजाले फिट्नु सक्नुहुन्छ। अनि यो मेरो चम्चा चाहिँ अलिकति होचो छ, छोटो छ, त्यसैले गर्दा म यसलाई एउटा लट्ठीले पनि मजाले फिटिदिन्छु, जसले चाहिँ मजाले पानी र स्याम्पू मजाले फिटियोस् अनि फेदमा गएर नबसोस्, नभए चाहिँ फेरि स्याम्पू फेदमा गएर बस्छ र फिटिँदैन पानीमा। यसरी गर्दाखेरि मैले एकदमै मजाले यो लट्ठीको सहायताले पनि फिटिरहेको छु। अनि यसरी हामीले स्याम्पू पानीमा मजाले फिटिसकेपछि चाहिँ अझै म यसमा 1 चम्चा चाहिँ अब अर्को एउटा इन्सेक्टिसाइड जुन चाहिँ छ कीटनाशक त्यो पनि प्रयोग गर्नेछु। हेर्नुहोस् त, यो चाहिँ हो अर्ग्यानिक निम ओइल। निम ओइल हजुरहरूले कुनै पनि फुल पसलमा पाउन सक्नुहुन्छ, नर्सरीमा पनि पाउन सक्नुहुन्छ, हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ। अनि यसले चाहिँ एकदमै यो किराहरूको लागि चाहिँ हामीले प्रयोग गर्नु अति नै जरुरी हुन्छ, र मैले यसको 1 चिया चम्चा निम ओइल पनि लिएको छु। हेर्नु सक्नुहुँदैछ, अनि यसलाई पनि म मजाले फिटिदिनेछु। हेर्नुहोस् त, यसरी मजाले फिटिदिनेछु अनि यसलाई फेरि म
यो चम्चाले भेट्दैन, यसैले गर्दाखेरि यसलाई फेरि लट्ठीले पनि मजाले फिटिदिनेछु। यसरी हामीले घोल्नु चाहिँ मजाले फिट्नुपर्छ साथीहरू। लट्ठीले हजुरहरूले पनि मजाले यसरी फिट्नुहोस् होला। र यसले चाहिँ अब हामीले हाम्रो प्लान्टलाई सबैमा चाहिँ मजाले नुहाउने गरी नै हामीले स्प्रे गरिदिनुपर्छ। हेर्नुहोस् त, मैले स्प्रे बोतलमा चाहिँ 2 लिटरको स्प्रे बोतलमा मजाले भरिसकेको छु। यसपछि चाहिँ यसलाई टाइट गरेर मजाले एयर भरेर हामीले यसरी एकदमै फोर्सले लाग्ने गरी चाहिँ प्लान्टको यो प्लान्टलाई चाहिँ फेरि हामीले तल्लोपट्टि हुन्छ नि त, पत्ताको तल्लोपट्टि चाहिँ बसेको हुन्छ यो व्हाइट फ्लाई चाहिँ। यसैले गर्दाखेरि प्लान्टको यसरी पत्तालाई चाहिँ मजाले पल्टाएर लगाइदिनुपर्ने हुन्छ। माथिबाट लगायो भने चाहिँ भेट्दैन फेरि साथीहरू, माथिबाट मात्रै लगाउँदाखेरि चाहिँ भेट्दैन। यसैले गर्दाखेरि हाम्रो यो व्हाइट फ्लाईहरू भाग्दैन। यसैले म चाहिँ यो प्लान्टलाई नै यसरी सुताइदिन्छु, प्लान्टलाई लडाएर अनि यसमाथि चाहिँ मजाले म यसरी स्प्रे गरिदिन्छु। हेर्नुहोस् त, यसरी स्प्रे गर्दाखेरि चाहिँ हामीले पत्तालाई मजाले नुहाइदिनु सक्छौँ र यो पत्ताको तल्लोतिर भएको सबै यो सेतो सेतोलाई चाहिँ हामीले यसरी हटाइदिन सक्छौँ। अनि यसरी हटाइदिइसक्दाखेरि चाहिँ एकदमै राम्रोसँगले हाम्रो प्लान्टहरू क्लिन हुन्छ र हेल्दी पनि हुँदै जान्छ साथीहरू। यसैले हजुरहरूले पनि यदि व्हाइट फ्लाईले हजुरहरूको प्लान्टहरूमा पनि यसरी नै डेरा जमाइरहेको छ भनेदेखि चाहिँ हजुरहरूले पनि यसरी नै प्रयोग गर्न सक्नुहुन्छ अनि यसलाई चाहिँ हटाउन सक्नुहुन्छ। तर एकचोटिमा हटेन भनेर हजुरहरूले यसले हुँदैन रहेछ भनेर नछोड्नुहोस् होला, यसरी बारम्बार लगाइरहनुहोस् अनि हट्छ साथीहरू। किनभने व्हाइट फ्लाई चाहिँ यसरी हामीले पानीले फोर्सले हान्दाखेरि कतिवटा त उड्छ पनि, त्यसैले गर्दाखेरि उड्यो भने चाहिँ फेरि तिनीहरू फेरि आएर बस्छ र त्यसैबाट पनि फेरि बढ्दै जान्छ नि त। त्यसैले गर्दाखेरि हजुरहरूले अहिले एकपल्ट गरेर मात्रै हुँदैन, यसरी 2-3 पल्ट लगाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू र हटिँदै जान्छ। अनि मेरो पनि यो पोइन्सेटियाको प्लान्टलाई चाहिँ यसरी एकदमै बेसी लागेको छ, 2 वटालाई चाहिँ लागेको छ, बाँकी त अरू सबै ठिकै छ मेरो। अनि यो पनि मेरो अम्बकको बोटबाट चाहिँ सरेको, अम्बकमा चाहिँ मेरो यसरी व्हाइट फ्लाई धेरै भएको थियो अनि त्यसलाई चाहिँ मैले प्रायः हटाइ पनि सकेको छु र त्यसैबाट चाहिँ सरेको यो पनि। अनि यसलाई पनि मैले आज यसरी एकदमै मजाले स्प्रे गरिदिँदैछु साथीहरू। हजुरहरूले पनि यसरी नै मजाले बनाएर स्प्रे गरिदिनुहोस्, एकदमै राम्रोसँगले हटिन्छ अनि हामीले यो लगाएपछि चाहिँ हाम्रो प्लान्ट एकदमै हेल्दी पनि। सेम्पू र यो निम ओइलले गर्दाखेरि चाहिँ यो हाम्रो कीटनाशक एकदमै स्ट्रङ पनि भएको छ साथीहरू, यसैले गर्दाखेरि हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ र यसरी नै हजुरहरूले पनि हटाउन सक्नुहुन्छ यो व्हाइट फ्लाईलाई चाहिँ। नत्र चाहिँ यो व्हाइट फ्लाई एकदमै हट्नु गाह्रो हुन्छ साथीहरू। हामीले पत्ताहरू जोडाएर कति फ्याँक्दा पनि त्यसबाट अर्कोमा सर्दै जान्छ अनि एउटा दुईवटा छ भने पनि फेरि त्यसबाट धेरै बढ्दै जान्छ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले पनि यसरी नै लगाउन सक्नुहुन्छ अनि आफ्नो प्लान्टलाई सेभ गर्न सक्नुहुन्छ र हेल्दी पनि बनाउन सक्नुहुन्छ। हामीले माथिबाट हेर्दा चाहिँ प्लान्ट एकदमै हेल्दी नै हुन्छ तर तलतिर पत्ता पल्टाएर हेर्दा चाहिँ एकदमै बेसी यसरी बसेको हुन्छ। हेर्नुहोस् त, मेरो यो 2 वटा प्लान्टलाई चाहिँ एकदमै धेरै लागेको छ र मैले चाहिँ यसलाई मजाले नै यसरी नुहाइदिएँ। हेर्नुहोस्, सेम्पू हालेर नै नुहाइदिएको छु मजाले मेरो प्लान्टलाई चाहिँ। यसैले हजुरहरूले पनि यसरी नै यसलाई सफा गर्न सक्नुहुन्छ। आक्रमण गरिरहेको छ, हजुरहरूको प्लान्टहरू पनि खराब गरिरहेको छ भने चाहिँ यो फर्टिलाइजर यो 2 वटा मिक्स गरेर चाहिँ हजुरहरूले अवश्य प्रयोग गर्नुहोस् अनि स्प्रे चाहिँ मजाले गर्नुहोस्। एकपल्ट मात्रै नगरेर यसलाई 2-3 पल्ट स्प्रे गर्नुभयो भने चाहिँ सबै हजुरको यो प्लान्टबाट हटिनेछ र एकदमै प्लान्ट पनि त्यसपछि हेल्दी हुनेछ। अनि हजुरहरूले यो प्रयोग गर्दाखेरि चाहिँ दिनमा घाममा चाहिँ प्रयोग नगर्नुहोस् होला, इभिनिङको टाइममा साँझमा गर्नुहोस् होला, किनभने निम ओइल पनि हामीले यसमा प्रयोग गरेका छौँ र स्याम्पू पनि प्रयोग गरेको छौँ। यसले गर्दाखेरि चाहिँ हजुरले घाममा चाहिँ प्रयोग नगरेर इभिनिङमा प्रयोग गर्नुहोस् होला। अनि हजुरहरूलाई मेरो यो भिडियोहरू के कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। अनि मैले चाहिँ यहाँ हेर्नुहोस् न, एउटा पत्ता चाहिँ छोडेछ अनि यसलाई चाहिँ मैले यसरी टिपेर न हटाइदिएँ। यसरी हटाइदिँदा पनि हुन्छ तर सबै पत्ताहरू हटाइदिनेर चाहिँ हामीले साध्य हुँदैन र यसरी नै मजाले स्प्रे गरिदिनुहोस् हजुरहरूले पनि। र यसरी स्प्रे गर्दाखेरि चाहिँ यो प्लान्टबाट हामीले यो व्हाइट फ्लाईलाई हटाउन सक्छौँ साथीहरू। ह्याप्पी गार्डनिङ।